वेलकम ब्याक टु माई युट्युब च्यानल. सो म धेरै दिन पछाडि आएँ है गाइज. कति मिस गर्नुभयो मलाई. आज चाहिँ बेचाइ हेलो, उहाँ चाहिँ मेरो दिदी हो है गाइज. अनि हेर्नु न, अब आज धेरै दिन पछाडि आएँ है. आज त बिहे छ, अन्त बिहेमा जानको लागि लुगा लगाएर जाउँ. कस्तो देखेछ गाइज? आउच, राम्रो छ है. तपाईँहरूको पनि कसैको बिहे गर्नु छ भने राम्रो सम्झिनु होला. नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए. डाउन द मम्मी सोए मार दे, जाम ना सीधे आ सोए मार दे. कम ऑन मेसा आना कहीं ना. अब हामी चाहिँ अस्पताल जान आँटेको होइन, सानीमा कस्तो भएको छ, ब्लड भयो कि निस्क्यो कि त्यही भयो, आँखा पाएको छ नि त, अनि त्यही भएर आँखाको हस्पिटल
हस्पिटल चाहिँ यही हो गाइस। आङ्गना जाँदै हुन्छ भित्र। ए म चाहिँ यतातिर छु, म पनि बिरामी भएर आएको हेर्नु न। त्यही होइन नि, हाम्रो हस्पिटल राम्रो छ हौ, सफा छ। गाइस अब त हामी फर्किसकेको है, ड्रेसिङ गरेर फर्किसकेछौँ, कानमाको ड्रेसिङ गरेर फर्किसकेछ। जान हाई भनिदिनु, हाई भन्नु, हाई भन्नु न, हाई। दिदी भन्नु त कस्तो लाग्यो? मलाई त एकदम रमाइलो लाग्यो। कति वर्ष पछाडि मामा ल्याएको घरमा बहिनीको बेमा आउन पाइयो। माइलो मामाको कान्छी छोरीको बेमा, यहाँ ठुलो मामाको जेठो दाजुकी छोरी बहिनीसँग आई गफ गाफ गर्दै भलाकुसारी गर्दै रमाइलो गरेर बेबाट आउँदैछौँ है गोल्डुबाबाट। अब हामी चाहिँ इटरी जाँदैछौँ, साह्रै रमाइलो। फेरि फेरि पनि आउँदै भन्नु, फेरि तिमीहरूको बेमा फेरि आउँछौ नि हौ। आफ्नो मामालीलाई कहाँ माया मार्न सक्छौ बहिनी? त्यही त, माया मार्न पनि भएन भएन। खोइ दिदीहरू अरू कस्तो लाग्यो दिदी आजको बे? एकदम राम्रो। बेहुला चाहिँ कस्तो लाग्यो मेरो बहिनी? बेहुला पनि राम्रो लाग्यो दिदी। कस्तो लाग्यो बेहुला? राम्रो गरी पाल्छन् जस्तो लाग्यो मलाई त। हाँसिरहने बोलाए जग्गेमै खुसी लाग्यो। बाय बाय चोली, बाय बाय।